मैले निकै लामो समय लगाएर एउटा किताब लेखेको थिएँ निकै वर्ष अगाडि। त्यो किताब 2073 सालमा प्रकाशित भएको थियो। त्यसको नाम थियो लीलाबोध। त्यसको सामान्य कभर यस्तो छ, यो उल्टा देखिएको भए पनि यो लीलाबोध भन्ने यसलाई देख्नुपर्छ। यो पैरवी बुक हाउस पुतली सडक काठमाडौँले प्रकाशित गरेको किताब हो। यसका 2 संस्करण आइसकेका छन्। अब पछिल्लो संस्करणको तयारीमा पनि छ यो किताब अहिले। मैले विभिन्न विधाहरूमा कलम चलाएको छु र निकै किताबहरू प्रकाशित भइसकेका छन्। तीमध्ये यो एउटा फरक प्रकारको किताब हो। यसमा अलि वैचारिक कुराहरू, दर्शनसँग सम्बन्धित कुराहरू, जीवनसँग र जीवनबोध सम्बन्धी दृष्टिकोणहरू यसमा छन्। र यो नितान्त मेरो मौलिक विचार होइन, संसारमा उहिलेदेखि अहिलेसम्म चलिरहेका भइरहेका विभिन्न विचार र दृष्टिकोणहरूलाई अध्ययन गरेर तिनलाई मैले कसरी बुझेँ, ती विचारहरूलाई मैले कसरी आफ्नो बोधमा स्थापित गर्न सकेँ र कसरी म तिनलाई आफ्नो जीवनसँग साक्षात्कार गर्ने कोसिस गरिरहेको छु भन्ने कुरा चाहिँ यस किताबमा मैले लेखेको हुँ। अब जसले पढ्नु भएको छ उहाँले यो किताबको मूल्याङ्कन गरिसक्नु भएकै होला, नपढ्नु हुनेले पढ्नु होला। तर यो किताब के भने मेरा कथा, उपन्यास, निबन्ध जस्तो आकर्षक ढङ्गका विषयहरूले भरिएको छैन। त्यसैले कसैलाई रुचि नलाग्न सक्छ, एक दुईवटा शीर्षक पढेर थन्किन सक्छ। तैपनि यदि के चाहिँ रहेछ त भनेर पछि समय जान चाहनुभयो भने कहीँ न कहीँ गएर यसमा लेखिएका कुराहरूले तपाईँलाई छुन पनि सक्छ। त्यो त पाठकको आफ्नो रुचिको कुरा पनि हो। आज चाहिँ मैले त्यो किताबको चर्चा किन गरिरहेको छु भने यसैभित्र यसको अन्तिममा एउटा लेख छ। यो किताबको अन्तिममा एउटा लेख, त्यसको शीर्षक छ रूपवाद कि सारवाद। रूपवाद कि सारवाद भन्ने यसको लेखको शीर्षक छ र यो चाहिँ यो किताबको सबभन्दा अन्तिममा छापिएको लेख छ। एक प्रकारले के बुझ्नुपर्छ भने यो समग्र किताब पढिसकेपछि को यो किताबको सारांश जस्तै सम्झे पनि हुन्छ यसले। त्यसलाई चाहिँ म आज वाचन गर्न लागिरहेको छु। रूपवाद कि सारवाद। लेखनका अनेकौं प्रवृत्ति र शैलीहरू निरन्तर विकसित हुँदै आइरहने र पुरानाहरू छोडिँदै गइरहने हुँदा समकालीन पाठक समकालीन पठनमै सन्तुष्ट भइरहेका हुन्छन्। ऐतिहासिक सन्दर्भ टेकेर लेख्नेहरूले पनि वर्तमानलाई नै सम्बोधन गरिरहेका हुन्छन् भने पाठक त त्यहाँ झन् आफ्नै जीवन खोजिरहेको हुन्छ। प्रत्येक शब्द, वाक्य र अनेकौं बिम्बहरूमा जीवन सजिएको हुन्छ अनुभूतिभरि। त्यसलाई शब्द र वाक्यका सीमाभित्र बाँधेर देखाउन खोज्नु लेखनको बाध्यता हो। असीमितलाई सीमामा ल्याउने प्रयत्नको निरन्तरता नै लेखनको यात्राक्रम हो। जति लेखे पनि नसकिने र जसले लेखे पनि लेखिने यो अथाह विषय आखिर उत्थान हुने त जीवनबाटै हो। लेख्नलाई त अनन्त विषयहरू छन्, तर हामी लेख्न चाहिँ किन जीवनकै वरिपरि अल्मलिन्छौँ। विज्ञान साहित्य लेखे पनि, तिलस्मी र युद्ध साहित्य लेखे पनि त्यहाँ उपस्थित सन्दर्भ त जीवनमुखी नै हुन्छ। त्यो जीवनबोधको बिम्ब हुन्छ। बाँच्नु, फैलिनु र अघि बढ्नु जीवनको सबभन्दा महत्त्वपूर्ण प्राकृतिक बाध्यता हो। जन्मेपछि सबभन्दा ठुलो युद्ध प्रारम्भ हुन्छ, शरीरको सुरक्षा। हुर्केपछिको प्राकृतिक जिम्मेदारी हुन्छ आफ्ना माध्यमबाट धरतीमा जीवन फैलाउनु र सन्तान जन्माउनु, अनि ती जन्मिएकाहरूलाई फेरि संरक्षण दिँदै तिनको सुविधाका निम्ति नयाँ नयाँ सरल प्रविधिहरूको खोजी गर्दै अघि बढ्नु। यसै खेलभित्र जीवनको रङ्गीन यात्रा अघि बढिरहेको हुन्छ। हुन त हामी लेखनमा अनेकौं शैली, सिद्धान्त, उद्देश्य र मूल्यका कुरा गरिरहेका हुन्छौँ,
तर यथार्थमा हामीबाट भइरहेका प्रत्येक काम क्लासिक मूल्यको महत्त्वाकांक्षाभित्र लटपटिँदै वर्तमान सन्दर्भको सामान्य बिम्बखेल मात्र हुन्छन्। जीवनलाई रङ्ग दिन सकिएन भने बाँच्नुको अर्थ नै समाप्त हुन्छ। बचाइको रूढताले हामीलाई शताब्दीसम्म बाँच्ने आकांक्षा नै दिन सक्दैन, बरु नकारात्मकता र हीन ग्रन्थीहरू हामीभित्र सल्बलन थाल्छन्। त्यसैले जानेर वा नजानेर हामी कोही पनि कला र रूपविरुद्ध जान सक्दैनौँ। सैद्धान्तिकताभित्र उभिएर रूपवादको आलोचना गर्नेहरू पनि सारमा रूपवादी नै देखिन्छन्। रूपकै खेलभित्र सारको अभिनय गरिरहेका हुन्छन्। जीवन रूपकै कारणले त हो नि, देखिने कुरा पनि रूप नै हो। सारवाद भनेको त भक्तिवादी आध्यात्मिकताको आधुनिक प्रयोग मात्र हो। आध्यात्मिक भक्तिवादले भन्छ जीवन केही होइन, यो संसार पनि केही होइन, यो सबै भ्रम हो, आँखाको रङ मात्र हो, यो नश्वर छ, क्षणिक छ। यथार्थ र सत्य भनेको आत्मा हो जो अजर छ, अमर छ। आत्मा बोध गर, आत्मालाई चिन। सांसारिकता रूपमय छ, रूपको पछि होइन, आत्माको अमरताका पछि लाग। जन्म र मृत्युभन्दा पर आत्माको अनुभूति गर। भक्तिवादी साहित्यको रूपको खण्डन गर्दै सारको पक्षमा जुन आत्मवादी धारको व्याख्या गर्छ, त्यस्तै आधुनिक सारवादीहरू पनि आत्मवादीकै रूपान्तरित चिन्तनका सम्भाग हुन्। रूपलाई अस्वीकार गरिनु र काल्पनिक बिम्बलाई जीवनको सर्वोत्तम बिम्ब ठान्नु आफैमा अनौठो कुरा हो। रूप बेगरको वस्तु नै के हुन्छ प्रकृतिमा? प्रकृति आफै रूपमय छ। उसका अनेकौं रूपहरूले नै सृष्टिको अस्तित्व पनि छ। रूपको अन्त्य भनेको शून्य हो। रूप नरहेको क्षण सारको पनि बिम्ब समाप्त हुन्छ। नेपाली साहित्यमा बेला बेला आउने सारवादी चेतना सुन्दै काल्पनिक र यथार्थको विपर्यासमा उभिएको देखिन्छ। तर ठुलो स्वर गरेको सारवादी गैर जैविक चिन्तनबारे कतै कुरा उठिरहेको म सुन्दिनँ। इन्द्रियले थाहा पाउने सम्पूर्ण कुराहरू रूपमय हुन्छन्। सारो, गिलो, अमिलो, पिरो, रातो, सेतो, चिसो, तातो, अग्लो, होचो, मोटो, पातलो, लामो, छोटो, कालो, ओह्रालो, टाढा, नजिक, तेरो, मेरो, यी सबै कुरा के रूप होइनन्? देखिने, छोइने, चाखिने सबै रूप होइनन्? हामीले लाउने लुगा, खाने भात, श्रीमतीको अनुहार, छोराका पाखुरा रूप होइनन्? रत्नपारको भिड वा टुँडी खेलको भाषण रूप होइन? सारवाद भनेको अदृश्य, अपरिभाष्य, निरपेक्ष र भ्रममय छ, जसले जतापट्टिबाट व्याख्या गरे पनि हुने अर्थनिरपेक्षताको ध्वनि बन्छ। के हो सारवाद भनेको? अथवा के हो सार भनेको? सारको अर्थ संश्लेषण पनि हुन्छ, अत्यन्त छोटोमा थोरैमा धेरै बुझ्नु पनि हुन्छ, रूढ सत्यको अंश पनि मानिन्छ। सारवादले जीवन चिनाउन सक्ने भए द्वन्द्व, युद्ध र सङ्घर्षको आवश्यकता किन हुँदो? युद्ध पनि त रूपकै खेल हो। एउटा रूपका विरुद्ध अर्को रूपको उपस्थिति निरन्तर भइरहन्छ। रूपको अस्वीकार गरेर सारमा मात्र जानेहरू जीवनलाई कसरी बुझ्दा हुन्? म बुझ्दिनँ। आजको युवा पुस्ताले बुझ्नुपर्ने यो नयाँ झमेला बेकारको भ्रममय जालो मात्र हो। हामी जीवनको पक्षमा छौँ भने यही संसार, यही युग, यही जीवनको सम्पूर्णतालाई चिन्न सक्नुपर्छ। यो जीवन त्यागेर वा बर्बाद गरेर अर्को जीवनको कल्पना फेरि पनि आत्मवादी चिन्तनको पथगामी बन्छ। हाम्रो देशमा अहिले सबैभन्दा लोकप्रिय भएको शहीद विचार आत्मवादीहरूको पलायन गीत हो। बाँच्नुका विरुद्ध मर्न प्रेरित गर्ने र मरेर अमर बन्छ भन्ने चेतना आध्यात्मिक हो। मरेपछि पनि कोही अमर हुन्छ? मरेपछि त मरिहाल्यो नि। ऊ जो मर्यो त्यो त मर्यो। बाँच्नेले उसको जति गीत गाए पनि के त्यो गीत उसले सुन्छ? के उसको सम्झनामा टाँगिएका तुलहरू उसले देख्छ? के उसको नाममा रोपिएका वृक्षहरूबाट उसले शीतलता पाउँछ? बाँच्नेहरूले आफ्नै मनोरञ्जनका लागि मर्नेको चर्चा गर्छन्। उसलाई मराएर आफू सुखको सिरक उठ्छन्। अमरता भन्नु एउटा कार्यकल्पना हो। मृत्यु चेत र मृत्यु चिन्तन कुनै पनि
जीवनवादी दृष्टिकोणको सिद्धान्त बन्न सक्दैन, तर हाम्रा गीत, हाम्रा कविता, काव्य र भौतिकवादी राजनीतिक दर्शन समेत मृत्यु चिन्तनले दीक्षित छन्, मर्न प्रेरित गर्न रमाउँछन्। कि आजको युवा पुस्ता तिनी थोत्रा दर्शनहरूकै ढ्वाङ बनेर बजिरहने, कि अबको लेखनमा पनि तिनी आत्मवादी र सारावादी उपदेशहरू दोहोऱ्याइरहने, जीवनको यथार्थ मूल्य बिर्सेर अदृश्य पराकाल्पनिकतालाई बाँच्ने आधार मान्ने, जीवनको यथार्थ मूल्यलाई बिर्सिएर अदृश्य पराकाल्पनिकतालाई बाँच्ने आधार मान्ने अबका नयाँ र युवा लेखकहरूलाई यो ठुलो चुनौती हो। यो लीलावोध पुस्तकको अन्तिमको लेख हो र यसपछि यो पुस्तक सकिएको छ। जम्मा 231 पेजको यो पुस्तक पढ्न चाहनेहरूको लागि बजारमा उपलब्ध छ। धन्यवाद।